नमस्कार साथीहरू, म हो रुचन र तपाईहरू हेर्दै हुनुहुन्छ रुचन ब्लग्स। आज हामी घुम्न आइपुगेका छौँ सुन्दर रासा ताल। यहाँको शान्त वातावरण, हरियाली र तालको दृश्य साँच्चै निकै रमाइलो छ। आजको ब्लगमा हामी तपाईहरूलाई रासा तालको पुरा घुमाइ, यहाँको वातावरण र हाम्रो यात्रा देखाउने नै छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने रुचन ब्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको रमाइलो यात्रा। रमाइलो ल है साथीहरू, यहाँ त दामी रहेछ। यहाँ फिसिङ पनि गर्न मिल्ने रहेछ हौ साथीहरू। र साथीहरूलाई माछा मार्न मनपर्छ भने उहाँहरूको लागि चाहिँ यो ठाउँ झन् रमाइलो हुने रहेछ है। ल हामी चाहिँ अब रासा ताल सबै घुम्यौँ है गाइस। दिदी घुम्नु भयो नि पसिना आउने ल साथीहरू, आजको ब्लग यतिकैमा सकिन्छ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ रुचन ब्लग्स। यस्तै नयाँ ठाउँ, नयाँ अनुभव र रमाइलो ब्लग लिएर छिटो फेरि भेट्नेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे ह्याप्पी। नमस्कार।